हेलो एभ्रिवान। आज हामी इन्भर्स अफ अ म्याट्रिक्स स्टार्ट गर्न गइरहेको छौँ। योभन्दा पहिला मैले तपाईँलाई ट्रान्सपोज एन्ड एडजोइन्टको बारेमा अलिकति थोरै कन्सेप्ट दिएको थिएँ र आज हामी इन्भर्स अफ म्याट्रिक्स पढेर तपाईँको यसको एक्सर्साइज स्टार्ट गर्दैछौँ। ल अब तपाईँको टाइम वेस्ट नगर्दै मैले यो च्याप्टर स्टार्ट गरेँ, इन्भर्स अफ अ म्याट्रिक्स। इन्भर्स अफ अ म्याट्रिक्सको अर्को नाम पनि छ, यसलाई रेसिप्रोकल अफ अ म्याट्रिक्स पनि भनिन्छ। अब यहाँ तपाईँले म लेखाइ एउटा कुरा सम्झाउने छु। यो च्याप्टरमा चाहिँ बाइट मैले लेखेर फेरि एडिट गरेर हाल्दाखेरि अलि तपाईँलाई चाहिँ नसम्झमा आउन सक्ने खालको हुन्छ। ल हेरौँ, इन्भर्स अफ अ म्याट्रिक्समा सबभन्दा पहिला इन्भर्स बुझ्नुभन्दा पहिला तपाईँले बुझ्नुपर्छ सिङ्गुलर म्याट्रिक्स के हुन्छ, सिङ्गुलर म्याट्रिक्स एन्ड नन सिङ्गुलर म्याट्रिक्स के हुन्छ, नन सिङ्गुलर म्याट्रिक्स। पहिला यो कन्सेप्ट क्लियर हुनु पर्यो। सिङ्गुलर म्याट्रिक्स केलाई भने र नन सिङ्गुलर म्याट्रिक्स केलाई भने। मैले सबभन्दा पहिला तपाईँले सिङ्गुलर म्याट्रिक्स बताएँ। सिङ्गुलर म्याट्रिक्स एकदम सिम्पल र सर्ट भाषामा भन्यो भने इफ द डिटर्मिनान्ट of a singular matrix of a square matrix, if the determinant of a square matrix is 0, यदि कुनै स्क्वायर मैट्रिक्स को डिटर्मिनान्ट 0 छ भने इट इज कॉल्ड a singular matrix। के भने इट इज कॉल्ड अ सिंगुलर मैट्रिक्स। त्यसैले के भन्ने हो, सिंगल मैट्रिक्स भन्ने हो। ठीक छ। त्यसरी इक्जाम्पल हेरौँ, इक्जाम्पलबाट क्लियर हुन्छ। यहाँ तपाईँले मैले दिएँ 4 1 4 1 ए इक्वल्स टू एउटा हाम्रो म्याट्रिक्स हो सपोज। यसको डिटर्मिनान्ट के हुन्छ त? डिटर्मिनान्ट अफ ए इज 4 4 1 1 हुन्छ हैन। र यो 4 into 1 minus 4 into 1 भन्नाले 4 minus 4 भ्यालु हाम्रो 0 भयो भने डिटर्मिनान्ट यसको 0 आएको छ भने यो के भ्यालु एउटा सिंगुलर म्याट्रिक्स भइहाल्यो। तपाईहरुलाई क्लियर छ सिंगुलर म्याट्रिक्सको मतलब के हो? त्यसको डिटर्मिनान्ट के हुनुपर्छ? 0 हुनुपर्छ। ल अब अर्को हेरौँ। यहाँ हामी भन्न सक्यौं कि सो ए इज अ सिंगुलर मैट्रिक्स। ए ले के भन्ने? सिंगुलर मैट्रिक्स भन्ने। अब अर्को हेरौँ, नन सिंगुलर मैट्रिक्स के लागि भने जस्ट यसको अपोजिट नन सिंगुलर मैट्रिक्स। नन सिंगुलर मैट्रिक्स के लागि भन्ने? सो सिंपल, यसको अपोजिट इफ द डिटर्मिनान्ट of a square matrix is not 0 है ना। यदि उसको डिटर्मिनान्ट 0 छैन भने इट इज अ नन सिंगुलर मैट्रिक्स भन्ने। ठीक छ। डिटर्मिनान्ट 0 छैन भने यसलाई नन सिंगुलर मैट्रिक्स भन्ने। फर इक्जाम्पल तपाईको p इज इक्वल टू 1 2 3 4 सो भने मैले यसलाई पनि यसलाई मैले 8 गरिदिएँ। यसको डिटर्मिनान्ट के हुन्छ? p को डिटर्मिनान्ट 1 2 3 8 मल्टिप्लाई हुन्छ 1 into 8 minus 2 into 3 8 minus 6 2। ओके न। सो सिन्स डिटर्मिनान्ट अफ p is not equal to 0, हामी के भन्न सक्छौँ? p is a non singular matrix। p के भयो हाम्रो? नन सिंगुलर मैट्रिक्स भयो। यहाँसम्म क्लियर छ तपाईहरुले? सिंगुलर मैट्रिक्स कस्तो म्याट्रिक्सलाई भन्ने भन्दाखेरि त्यसको डिटर्मिनान्ट के हुनु पर्यो? 0 हुनु पर्यो। र जसको डिटर्मिनान्ट 0 छैन त्यसैले के भन्ने? नन सिंगुलर मैट्रिक्स भन्ने। ठीक छ, क्लियर छ हैन? अब हेर्नुस्,
इन्भर्स अफ अ म्याट्रिक्स भन्नुको मतलब के भयो, जहिले पनि इन्भर्स अफ अ म्याट्रिक्स नन सिंगुलर म्याट्रिक्सको साथमै आउँछ। इन्भर्स अथवा रेसिप्रोकल अफ अ म्याट्रिक्स नन सिंगुलर म्याट्रिक्सको साथमा आउँछ। र यसलाई सल्भ गर्नुपर्ने अब इन्भर्स अफ अ म्याट्रिक्स पहिला बुझौँ के हुन्छ। तपाईँले बुझ्नुभयो सिंगुलर म्याट्रिक्स र नन सिंगुलर दुईवटा म्याट्रिक्सहरू छन् र जहिले पनि हाम्रो नन सिंगुलर म्याट्रिक्सकै के हुन्छ त इन्भर्स हुन्छ। सिंगुलर म्याट्रिक्सको इन्भर्स पोसिबल छैन। ठिक छ। अब किन छैन भन्दाखेरि एकछिनमा तपाईँलाई समझमा आइहाल्छ। सबभन्दा पहिला बुझौँ कि इन्भर्स अफ अ म्याट्रिक्स केलाई भन्ने। सो अब मैले यहाँ लेखेँ मिनिङ अफ इन्भर्स अफ अ म्याट्रिक्स। भिडियो अलिकति तपाईँको यो ठुलो हुन सक्ला, तर कन्सेप्ट चाहिँ एकदम 100% स्योर छ। तपाईँले इन्भर्स अफ अ म्याट्रिक्स यदि आउँदैन भने हैन, चाहे त्यो अर्डर 2/2 को होस् या अर्डर 3/3 को होस्, तपाईँलाई आज समझमा आइहाल्छ। ल, यो भयो हाम्रो मिनिङ अफ इन्भर्स अफ अ म्याट्रिक्स। इन्भर्स अफ अ म्याट्रिक्स के रे भन्ने एकदम सिम्पल छ। इफ A and B are two non-singular matrices, भन्नाले A र B दुईटा नन सिंगुलर म्याट्रिसेसहरु अफ सेम अर्डर। सेम अर्डर भन्नु मतलब दुवैको अर्डर सेम नै छ। यानी एउटा यदि 3/3 को होला भने अर्को पनि 3/3 कै होला, एउटा 2/2 को होला भने अर्को पनि 2/2 कै होला, हैन। सो इफ A and B are two non singular matrices of same order, AB is equal to BA is equal to I छ। तपाईको AB, BA र I तीनटै इक्वल छ। I भन्नाले हामीले पढ्थ्यौ नि आइडेन्टिटी म्याट्रिक्स 1 0 0 1 इज एन आइडेन्टिटी म्याट्रिक्स, हैन। अहिले एकछिन पछि यसको कुरा गरौँ न। So if A and B are two non-singular matrices of same order such that AB equals to BA equals to I, where I is an identity matrix. Identity matrix. I के हाम्रो identity matrix हो भने then B is known as B लाई के भन्ने त इन्भर्स अफ A। ल, B लाई के भन्ने इन्भर्स अफ A भन्ने। भन्नुको मतलब के भयो, तात्पर्य के भयो त्यो बुझ्नुभन्दा पहिला बुझौँ कि यो इन्भर्सलाई डिनोट कसरी गर्ने। सो इट इज डिनोटेड बाई अब A को इन्भर्स गरेको हो, हैन। I the identity of matrix and B is known as the inverse of A। तो A यदि कुनै मैट्रिक्स छ यसको इन्भर्स गर्ने पनि यो A यता -1 भइहाल्छ। सो इट इज डिनोटेड बाइ A इन्भर्स। यसरी डिनोट गर्ने A इन्भर्स। ठीक छ। र ध्यान के राख्नु पर्यो भन्दाखेरि तपाईको A इन्टु A इन्भर्स यदि तपाईले मल्टिप्लाई गर्नुभयो भने भ्यालु हाम्रो I सँग इक्वल हुन्छ आइडेन्टिटी म्याट्रिक्स। किनभने इन्भर्स को रुल लागिरहेको छ। अब एउटा फेरि एकपल्ट कुरा गरौँ यो के हो, यदि A र B दुईटा हैन नन सिंगुलर म्याट्रिक्सेसहरु हुन् सच दैट AB र BA र I यो तीनटै इक्वल छ भने हामी के गर्न सक्छौं भन्दाखेरि BA को इन्भर्स हुन्छ। BA को इन्भर्स हुनु मतलब के भयो, B ले A को इन्भर्सलाई सो गर्छ भन्नु परेको। B ले A को इन्भर्सलाई सो गर्छ र यहाँ A इन्टु A इन्भर्स गर्दाखेरि भ्यालु के भयो हाम्रो I भयो भने हामी भन्न सक्छौं कि एउटा इन्भर्स म्याट्रिक्स को प्रुफ भयो। भेरिफिकेसन गर्नको लागि हामी चाहिँ यो युज गरौँ न, भेरिफिकेसन गर्ने बेलामा चाहिँ युज गरौँ न। ल, अब हामी यो बुझौँ हैन कि इन्भर्स अफ अ म्याट्रिक्स के हो। यसको फर्मुला लेखिहालौँ। A इन्भर्स कुनै म्याट्रिक्स निकाल्नको लागि एडजोइन्ट अफ A, मैले पुरानो लेक्चरमा तपाईलाई एडजोइन्ट अफ A सम्झाएको छु हैन, बाइ द मेथड अफ कोफ्याक्टर एन्ड माइनर्स। अर्को अच्छा पहिला यो एकछिन पछि कुरा गरौँ, पहिला बुझौँ कि यसमा मेथड के छ। हेर्नुस्, मेथड्स अफ इन्भर्स अफ अ म्याट्रिक्स। अब यो इन्भर्स निकाल्ने हामीसँग दुईटा तरिका हाम्रो बुकले एक्सप्लेन गरिरहेको छ। हाम्रो बुकले दुईटा तरिका एक्सप्लेन गरिरहेको छ, जसमा पहिलो तरिका भनेको
हाम्रो बुकले एक्सप्लेन गर्ने कोफ्याक्टर मेथड। हाम्रो बुकले पहिलो मेथड तपाईको कोफ्याक्टर मेथड अफ इन्भर्स अफ म्याट्रिसेस गर्नको लागि पहिलो मेथड हाम्रो बुकले कोफ्याक्टर मेथड बताइरहेको छ। र अर्को एउटा अझै छ, पछि पनि हामी यसको बारेमा कुरा गर्छौँ हैन। त्यो के हो भन्दाखेरि गॉस जॉर्डन मेथड और रो ऑपरेशन मेथड। रो ऑपरेशन मेथड, गॉस जॉर्डन मेथड, रो ऑपरेशन मेथड। रो ऑपरेशन मेथड भन्नाले के हैन, यसमा हामी अगमेन्टेड मैट्रिक्स यूज गर्छौं, अगमेन्टेड मैट्रिसेस यूज गर्छौं र अनि निकाल्छौं हामी। अब यो अहिले हाम्रो काम छैन अगमेन्टेड मैट्रिक्स को। म तपाईलाई गॉस एलिमिनेसन मेथड जब पढाउँछु त्यहाँ तपाईलाई अगमेन्टेड मैट्रिक्स को बारेमा बताउँछु हैन। अहिलेको लागि हामी चाहिँ यो मेथडबाट पढिरहेका छैनौं, वी आर एभोइडिङ दिस मेथड। हामी कोफ्याक्टर मेथडबाट, जुन मैले लास्ट लेक्चरमा तपाईलाई सम्झाएको थिएँ, कोफ्याक्टर मेथडबाट हामी इन्भर्स अफ मैट्रिक्स निकाल्छौं। ल म एकपल्ट फेरि रिक्याप गरेँ हैन, अलिकति भिडियो लामो भएकोला केही फरक पर्दैन, जान्छ पनि अब यो भिडियो लामै जाने हो। तब अलिकति सम्झाएँ, सिंगुलर मैट्रिक्स र नन सिंगुलर मैट्रिक्स में यदि कुनै मैट्रिक्स को डिटर्मिनेन्ट 0 भइरहेछ भने दैट इज कॉल्ड सिंगुलर मैट्रिक्स। यदि त्यो मैट्रिक्स को डिटर्मिनेन्ट 0 भइरहेछ छैन भने नन सिंगुलर मैट्रिक्स। र जहिले पनि डिटर्मिनेन्ट अफ इन्भर्स अफ नन सिंगुलर मैट्रिक्स नै पोसिबल छ हैन। र अर्को कुरा के भन्दाखेरि इन्भर्स अफ मैट्रिक्स को मतलब के हो, खास केही पनि हैन। इन्भर्स अफ मैट्रिक्स को मतलब के भन्दाखेरि यदि ए र बी दुईटा मैट्रिसेसहरु नन सिंगुलर मैट्रिक्स, ठीक छ, नन सिंगुलर मैट्रिक्स हो भने यदि मैले निकाल्नु पर्ने कि मेरो मैट्रिक्स को इन्भर्स के होला भने कि बी इज द इन्भर्स अफ ए हैन, त्यसलाई निकाल्ने कसरी, बी को भ्यालु कसरी निकाल्ने इन्भर्स मेथडमा, त यो भइहाल्छ तपाईको बी हैन विल गिभ द भ्यालु ए इन्भर्स। अब यो यसैको सम्बन्धमा हुँदैन, अब एकछिनपछि मैले हिसाब बनाएपछि क्लियर हुन्छ। भेरिफिकेसनको लागि ए इन्टु ए इन्भर्स इक्वल्स टु आई गर्ने हो हैन। कोफ्याक्टर अर्को दोस्रो मेथड के छ भन्दाखेरि के भन्छ गॉस जॉर्डन मेथड छ हैन, या रो ऑपरेशन मेथड छ। अहिले काम छैन यसमा, हामी कोफ्याक्टर मेथडबाट चाहिँ पढ्छौं र बुझ्छौं कि कसरी मैट्रिक्स को इन्भर्स निकाल्ने। ल अब हामी फाइन्ड द क्वेशन छ इन्भर्स अफ यो मैट्रिक्स एन्ड अल्सो भेरिफाई योर आन्सर। तपाईले आन्सरलाई पनि भेरिफाई गर्नुहुन्छ। मैले यसको लागि सिम्पल स्टेप्सहरु लेखेको छु हेर्नुस्। सबभन्दा पहिलो स्टेपमा डिटर्मिनेन्ट निकाल्नु, ठीक छ। त्यसलाई डिटर्मिनेन्ट निकाल्नु। इन्भर्स निकाल्ने तरिका एकदम सिम्पल छ हैन। ए को डिटर्मिनेन्ट के हुन्छ भन्नुस् त, 3 4 1 2, 3 into 2 minus 1 into 4, 6 minus 4 भ्यालु कति भयो हाम्रो 2। पहिलो स्टेप हुन्छ यो। दोस्रो स्टेपमा के गर्नु पर्यो, माइनर निकाल्नु पर्यो। मैले माइनर्स र कोफ्याक्टर्स को भिडियो लगाइसकेको छु, तपाईलाई आउँदा मैले एकपल्ट हेर्न सक्नुहुन्छ। माइनर्स कसरी गर्ने, M11 M12 M21 M23 सरी 2 कसरी निकाल्ने, सरी माइनर अफ 3 को माइनर के हुन्छ 2 हुन्छ। त्यस्तै माइनर अफ 4 के हुन्छ 1 को माइनर कति भयो 4 र 2 को माइनर कति भयो 3। अब कोफ्याक्टर निकाल्ने। कोफ्याक्टर छ, कोफ्याक्टर फर्ममा तपाईहरुलाई याद छैन भने मैले एकपल्ट तपाईलाई रिमाइन्ड गराए। कोफ्याक्टर फर्ममा मैले के पढाएको छु, के गर्ने -1 होल पावर I प्लस j इन्टु MIJ हैन। यो फर्मुला लगाउने हो कोफ्याक्टर को लागि। कोफ्याक्टर A11 A12 माइनर भयो कोफ्याक्टर A21 A22। इसको लागि के हो तरिका त, -1 को पावर 1 प्लस 1 इन्टु M11, -1 को पावर 1 प्लस 2 इन्टु M12, -1 को पावर 2 प्लस 1 इन्टु M21, अर्को -1 को पावर 2 प्लस 2 इन्टु M22 हो नि। अब भ्यालु हेर्नुस् त, -1 को पावर 2 1 भयो इन्टु M1 कति हो 2 आयो,
m12 -1 को पावर 3 -1 भयो इन्टु मैले सिधै भ्यालु राखेँ भ्यालु कति छ 1 -1 भयो m21 -1 को पावर 3 -1 इन्टु 21 कति हो 4 -4 अर्को -1 को पावर 4 1 इन्टु m22 3 भयो कोफ्याक्टर पनि भयो। अब लेट गर्नु पर्यो लेट c इज इक्वल टु के गर्नु त कोफ्याक्टर अफ म्याट्रिक्स जुन के हुन्छ त हाम्रो कोफ्याक्टर गरौँ 2 -1 -4 3 हो नि। अब एडजोइन्ट अफ ए निकाल्ने तरिका के हो त एडजोइन्ट अफ ए निकाल्ने तरिका के थियो हैन सी को ट्रांसपोज गरेर ए को एडजोइन्ट निकाल्ने सी को ट्रांसपोज सी टी गरेर मैले या ट्रांसपोज अफ सी पनि तपाईँ लेख्न सक्नुहुन्छ। यसको ट्रांसपोज गरेपछि भ्यालु के भयो त 2 -1 -4 3 यहाँसम्म क्लियर छ। अब मैले के निकाल्नु पर्ने ए इन्भर्स को फर्मुला थाहा छ तपाईहरुलाई के हो त ए इन्भर्स को फर्मुला ए इन्भर्स इज इक्वल टु एडजोइन्ट अफ ए बाई डिटर्मिनेन्ट अफ ए। एडजोइन्ट अफ ए निकाल्ने मैले कति हो यही हो 2 -4 -1 3। अब इसको एक डिटर्मिनेन्ट कति थियो हाम्रो यही थियो भ्यालु याद तपाईको सल्भ गरेर 2 इन्टु अब यो यस्तो 1/2 इन्टु 2 गर्ने हो त 1 भयो यो -2 -1/2 माइनस मल्टिप्लाई 3 बाई यस्तो हो यो मल्टिप्लाई गर्छ यसमा फेरि यसले मल्टिप्लाई गर्छ यसमा फेरि यसले यसमा फेरि यसले हैन। तपाईको यो बुझ्यो कि हाम्रो ए इन्भर्स हैन कुनै प्रब्लम छ यसमा क्लियर छ। यसरी हामीले 2/2 अर्डरको इन्भर्स निकाल्यौँ यो हाम्रो ए इन्भर्स भयो। अब मैले यसको भेरिफिकेसन गरेँ भेरिफिकेसन गर्नको लागि हामीले के पढेको त भर्खर भेरिफिकेसन गर्नको लागि सिम्पल कन्सेप्ट छ ए डट ए इन्भर्स गर्दाखेरि भ्यालु कति आउँछ त हाम्रो आई आउने हो हैन। और ए त थाहा छ हामीलाई ए कति छ हाम्रो यो एनालिसिस गरेँ मैले भेरिफाई गर्नको लागि लेफ्ट ह्यान्ड साइड ए हाम्रो कति हो 3 4 1 2 इन्टु ए इन्भर्स कति आछ 1 -1/2 -2 र 3/2 मल्टिप्लाई गरिदिने 3 इन्टु 1 प्लस 4 इन्टु -1/2 3 इन्टु -2 प्लस 4 इन्टु 3/2 1 इन्टु 1 प्लस 2 इन्टु -1/2 1 इन्टु -2 प्लस 2 इन्टु 3/2 सल्भ गरौँ कटेर आयो 2 कटेर आयो 2 कट्यो यो पनि कट्यो कति आउँछ 3 -2 -6 प्लस 6 1 -1 -2 प्लस 3 तपाईको सल्भ गर्दा भ्यालु कति आयो 1001 ओके के भन्छ सिन्स a into a inverse is equal to I है ना it is verified when that this 1 -2 -1/2 3/2 is inverse of किधर 3 4 1 2 अहिले लेखेको डेफिनेसन पनि त्यही लेखाएको थिएँ मैले हैन। सपोज यो बी हो भने बी यसको इन्भर्स कब हुन्छ जब त्यसको आइडेन्टिटी म्याट्रिक्सको रिलेसन आउँछ क्लियर छ ल अब हामी 3/3 अर्डरको इन्भर्स अफ अ म्याट्रिक्स निकाल्न जाँदैछौँ जुन कि कोफ्याक्टर मेथडबाट हुनेछ ठीक छ। मैले तपाईहरुलाई बताएको दुईटा मेथड छ। पहिलो मेथड के हो भन्दाखेरि हाम्रो फर्स्ट मेथड अफ फाइन्डिङ इज
तपाईँहरूको कोफ्याक्टर मेथड र अर्को मेथड के हो भन्दाखेरि गॉस जॉर्डन मेथड हो जुन अहिले हामीले पढ्नुपर्ने छैन। अब मैले तपाईँले यो बताएँ स्टेप याद छ तपाईँले। सबभन्दा पहिला हामी के गर्नु पऱ्यो, डिटर्मिनेन्ट निकाल्नु पऱ्यो। 3/3 मैट्रिक्स। पहिले मैले डिटर्मिनेन्ट निकालेँ। ए को डिटर्मिनेन्ट कसरी निकाल्ने त 1 3 3 1 4 3 1 3 4। इसको डिटर्मिनेन्ट निकालो। डिटर्मिनेन्ट हाम्रो 1 इंटू यसलाई लेख्नु पऱ्यो एक्सपेन्डिङ एलोङ टू R1 बाट एक्सपेन्ड गरेँ अनि के हुन्छ 1 इंटू -3 इंटू +3 हेर्नुहोस् त 1 सँग यो हट्यो चाहिँ के यो फर्स्ट 4 3 3 4 र यसपछि मैले -3 3 यो हट्यो पछि 1 1 3 4 फेरि 3 हट्यो 1 4 1 3 क्यालकुलेट गरौँ। 1 इंटू 1 to 4 16 minus 3 3 is 9 minus 3 into 4 minus 3 plus 3 into 3 minus 4 ये वैल्यू आया हम लोग 16 minus 9 7 minus 3 into 1 3 plus 3 into minus 1 minus 3 इसको मतलब डिटर्मिनेन्ट 1 आयो हैन। अब डिटर्मिनेन्ट 1 आयो भने सिन्स डिटर्मिनेन्ट अफ ए इज नट इक्वल टू 0 the inverse exists। इसको इन्भर्स एक्जिस्ट गर्छ भन्न सकिन्छ। यो डिटर्मिनेन्ट 0 छ नि त्यही भएर। अब पहिलो स्टेप भयो। दोस्रो स्टेपमा के गर्नु पर्यो, माइनस निकाल्नु पर्यो। अलिकति म फास्टै गरेँ। माइनस M11 माइनस आर M11 M12 M13 M21 M22 M23 M31 M32 M33 ल सबभन्दा पहिलो 1 को लागि यो क्यान्सल हुन्छ 4 3 3 4 4 3 3 4 अर्को यो क्यान्सल हुन्छ 1 यो क्यान्सल भयो हाम्रो हैन 1 1 यो क्यान्सल भयो 1 1 3 4 3 4 अर्को 3 को लागि 1 4 1 3 हुन्छ 1 को लागि 4 3 3 4 3 को लागि यो क्यान्सल 1 1 3 4 र 3 को लागि 1 4 लागेपछि अब 2 1 यसको लागि यो क्यान्सल भयो यताबाट क्यान्सल भयो 3 3 3 4 यसरी हात राख्दा पनि भयो। अर्को M22 4 को लागि क्यान्सल 1 3 1 4 M23 यसको लागि यो क्यान्सल भयो यसरी 1 3 1 3 M31 यो क्यान्सल 3 3 4 3 M32 3 को लागि यो क्यान्सल यसरी क्यान्सल भयो 1 1 3 3 1 1 3 3 हुन्छ क्यान्सल 1 1 3 3 अब लास्टमा M33 को लागि यसरी क्यान्सल भयो 1 3 1 4 ल यो निकाल्नु पर्ने है 4 4 just 16 minus 9 7 4 minus 3 1 3 minus 4 minus 1 12 minus 9 3 4 minus 3 1 3 minus 3 0 9 minus 12 minus 3 3 minus 3 0 4 minus 3 1 अब यसपछि निकाल्नु पर्ने कोफ्याक्टर्स माइनर पनि भयो कोफ्याक्टर्स आर A11 A12 A13 A21 A22
A23 A31 A32 A33 निकाल्नु कोफ्याक्टर भन्न थाहा छ तपाईहरुले कोफ्याक्टरको हैन सबलाई थाहा होला भन्नुस् के छ फर्मुला कोफ्याक्टरको हेरौँ त कोफ्याक्टरको -1 को पावर I plus j into mi युज गरौँ -1 को पावर 1 plus 1 into 7 हो नि त्यस्तै -1 को पावर 1 plus 2 into 1 -1 को पावर 1 plus 3 into -1 -1 को पावर 2 plus 1 into 3 -1 को पावर 2 plus 2 into 1 -1 को पावर 2 plus 3 into 0 -1 को पावर 3 plus 1 into -3 ठीक छ -1 को पावर 3 plus 2 into 0 -1 को पावर 3 plus 3 into 1 हैन भ्यालु कति आउँछ यसमा 7 -1 -1 -3 4 1 0 अब त प्लस भइहाल्यो -3 3 2 0 3 3 6 1 ल एकपल्ट के गर्नु होला यहाँसम्म आएर एकपल्ट क्रस भेरिफाई गरिहाल्नु होला क्रस भेरिफाई गरेपछि के हुन्छ फेरि भ्यालु चाहिँ मिस्टेक त भएको छैन जहिले पनि म तपाईहरुले यही सजेस्ट गर्नु हेर्नु म पनि पढ्ने बेलामा हामीले पढ्ने बेलामा चाहिँ म जहिले पनि क्रस भेरिफाई गरिरहेको हुन्छु अलिकति टाइम बरु लाग्ला तर रङ भयो भने तपाईले फेरि पुरा काटेर बनाउनु पर्छ नि त्यही भएर आदत बसाउनुस् कि कहीं यस्तो मिस्टेक भइराछ भने या नभए पनि एकपल्ट चेक गर्नु क्रस भेरिफाई गर्नु ल हेरौँ यहाँ सो त्यही फेरि एकपल्ट हेरौँ 1 3 3 1 4 3 1 3 4 expanding along to R1 1 लिए मैले क्यान्सल भयो 4 3 3 4 त्यसपछि 3 लिए मैले क्यान्सल भयो 1 1 3 4 ठीक छ 3 लिए मैले क्यान्सल भयो 1 4 1 3 चेक गरौँ 4 4 जा 16 minus 9 4 minus 3 अनि 3 minus 4 ठीक छ यो भयो 16 minus 9 तपाईको 7 minus 3 -1 into 3 तो -3 1 भयो डिटरमिनेन्ट एकदम राइट छ केही प्रब्लम छैन अब माइनरहरुको कुरा गरौँ 1 4 3 4 3 3 4 राइट छ यो क्यान्सल भयो 1 1 3 4 1 1 3 4 राइट छ 3 3 को लागि 1 4 1 3 राइट छ अर्को 1 को लागि फेरि यहाँ यो क्यान्सल भयो 3 3 3 4 राइट छ अर्को कति थियो 2 2 4 को लागि क्यान्सल भयो यसरी अच्छा नि 1 1 3 4 1 1 3 4 ल अर्को 2 3 को लागि यो क्यान्सल भयो यसरी मान्छे के 1 3 1 3 1 3 1 3 राइट छ M3 1 3 1 मतलब यो भयो 3 3 4 3 3 3 4 3 राइट 3 को लागि क्यान्सल भयो 1 1 3 3 1 1 3 3 अर्को 4 को लागि 1 3 1 4 राइट छ यो चलो 16 minus 9 7 भयो 4 minus 1 भयो -1 भयो 12 minus 9 3 भयो 4 minus 3 1 भयो 3 minus 3 0 भयो 3 9 9 minus 12 minus 3 भयो 3 minus 3 0 भयो 4 minus 3 अब यसको फर्मुला थाहा छ -1 plus I plus j को j into m हैन ij ल यो पनि चेक गरौँ सिम्पल छ इभन छ भने प्लस हुन्छ अड छ भने माइनस हुन्छ त यो प्लस भयो इन्टु 7 7 हो नि त 7 भयो प्लस अर्को 1 त यो कति भइहाल्यो माइनस भइहाल्यो इन्टु 1 -1 अर्को -1 4 प्लस भयो प्लस इन्टु -1 भयो अनि त्यसपछि 3 हैन अब यो 3 भयो हाम्रो त यो -3 भयो राइट छ अर्को चाहिँ यो तपाईको 1 -1 2 + 2 4 4 इन्टु 1 1 भयो राइट छ अर्को यहाँ तपाईको 3 - 3 थियो 0 2 + 3 5 इन्टु 0 0 भयो
3 4 माइनस 3 भयो 3 2 5 0 भयो राइट यतिसम्म राइट छ भने कोफ्याक्टरमा सक्यो एकपल्ट मैले तपाईँले क्रस भेरिफाई गर्न सिकाएको गर्नुहोस् आदत बनाउनुहोस् क्रस भेरिफाई गरेपछि लङ क्वेसनहरू एकदम एक्युरेट बनेको छ अब के गर्नु पर्यो त लेट सी इज इक्वल टु हैन कोफ्याक्टर्सहरू लेट गर्नु यानी कि A11 A12 A13 A21 A22 A23 A31 A32 र A33 निकाल्नु कति भ्याल्यु आउँछ यसको मेन साम्रो भ्याल्यु 7 minus 1 minus 1 7 minus 1 minus 1 minus 3 1 0 minus 3 0 1 तो भाइ हाम्रो अब मैले के गर्नुपर्ने एडजोइन्ट निकाल्नको लागि सी को ट्रान्सपोज गर्नुपर्छ हैन एडजोइन्ट अफ ए कसरी निस्किन्छ त सी को ट्रान्सपोज में सी को भ्याल्यु उल्टा भयो 7 minus 1 minus 1 minus 3 1 0 minus 3 0 1 यो भयो हाम्रो ए को ट्रान्सपोज अब ट्रान्सपोज आएपछि के गर्नु पर्यो इन्भर्स निकाल्नु पर्यो इन्भर्स फर्मुला छँदै छ ए इन्भर्स इक्वल्स टु एडजोइन्ट अफ ए डिवाइडेड बाई के त डिटर्मिनान्ट अफ ए ल डिटर्मिनान्ट अफ ए त हाम्रो आएको छ नि कति छ डिटर्मिनान्ट 1 आएको छ तो 1 by 1 यता इजी भइहाल्यो है कति 7 minus 3 minus 3 minus 1 1 0 minus 1 0 1 र यो भ्याल्यु भयो हाम्रो 7 minus 3 अब मल्टिप्लाई त 1 नै भयो हैन अब यो minus 1 1 र यता 0 minus 1 0 1 ल आन्सर कुरो बुझ्नुभयो तपाईहरुले इन्भर्स केही पनि छैन तपाईले एडजोइन्टसम्म बुझ्नु भएको छ भने यसरी डिभाइड गरेर गर्नुपर्ने छ ल यो भयो हाम्रो तपाईको थर्ड पार्टमा हामीले आज कुरा गर्यौं कि हामी कसरी म्याट्रिक्सको इन्भर्स कसरी निकाल्ने ठीक छ अब यसपछि हामी चाहिँ यसको एक्सरसाइज गर्छौं र आजको भिडियो म यही एन्ड गर्छु अलिकति लामो भिडियो भएको होला तर होप सो तपाईलाई कन्सेप्ट क्लियर भएको होला थ्यांक यू सो मच फर लिसनिङ टु अस भेरी मच पेशेन्टली हैन र मेरो भिडियोलाई लाइक गर्नु शेयर गर्नु सब्स्क्राइब गर्नु हैन र आफ्नो साथीहरुसँग जो क्लास 12 मा म्याथ बिजनेस म्याथ दिएका छन् उनीहरुलाई सपोर्ट गर्नु